नमस्ते, म डाक्टर कमल रायस्थल, म डर्माटोलोजिस्ट एन्ड भेनेरोलोजिस्ट, छाला तथा यौन रोग विशेषज्ञ, महाल रेडियन्ट स्किन केयर एन्ड हेयर ट्रान्सप्लान्ट सेन्टर सामाकोशी काठमाडौँमा कार्यरत छु। यदि तपाईँहरूलाई छाला सम्बन्धी, यौन रोग सम्बन्धी, कपाल प्रत्यारोपण सम्बन्धी अथवा कपाल झरेको सम्बन्धी कुनै पनि जानकारी चाहिएमा मलाई यहाँ भेट्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई भिरिङ्गी, जसलाई अङ्ग्रेजीमा सिफिलिस भनिन्छ, त्यसको बारेमा जानकारी दिने गइरहेको छु। मैले यो भिडियो चाहिँ तिनवटा भागमा बनाउँछु, सिफिलिस अथवा भिरिङ्गीको लक्षण अनुसार। आज म तपाईँहरूलाई यो भिरिङ्गी अथवा सिफिलिसको बारेमा पहिलो भिडियो दिँदैछु। आज चाहिँ म तपाईँहरूलाई भिरिङ्गीको पहिलो चरणमा कस्तो प्रकारको लक्षणहरू देखिन्छन्, टिपिएच र भिडिआरएल भन्ने टेस्टहरू जुन भिरिङ्गीमा गरिन्छ, यी टेस्टहरू कस्ता हुन्, कति बेरमा गरिन्छ, कस्तो खालको रिजल्ट आयो भने हामीले के यसमा विचार गर्ने, त्यसको बारेमा जानकारी दिने गइरहेको छु। आउनुहोस् आजको भिडियो हामी सुरु गरौँ। भिरिङ्गी, जसलाई अङ्ग्रेजीमा सिफिलिस भनिन्छ, यो चाहिँ एक प्रकारको सरुवा यौन रोग हो। यो चाहिँ ट्रेपोनेमा प्यालिडम भन्ने एउटा ब्याक्टेरिया हुन्छ, त्यो ब्याक्टेरियाको सङ्क्रमणले गर्दाखेरि हुने यौन रोग हो। यदि कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएको छ, जसलाई भिरिङ्गी आएको छ, यदि भिरिङ्गी आएको व्यक्तिसँग असुरक्षित शारीरिक सम्बन्ध भयो भने त्यो अर्को व्यक्तिलाई पनि भिरिङ्गीको लक्षणहरू देखिन्छ। भिरिङ्गीको लक्षणहरू चाहिँ पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, जसलाई प्राइमेरी स्टेज, सेकेन्डरी स्टेज र टर्सरी स्टेज, यो तिनवटा स्टेजमा वर्गीकरण गरिएको छ। यो तिनवटा स्टेजमा लक्षण देखिन्छ। अब पहिलो अवस्था अथवा प्राइमेरी सिफिलिसमा कस्तो प्रकारको लक्षण देखिन्छ त्यो आज म तपाईँहरूलाई बताउनेछु। अन्य कुराहरूको सेकेन्डरी स्टेज, टर्सरी स्टेज अथवा ट्रिटमेन्टको बारेमा तपाईँहरूलाई अन्य भिडियोहरूमा जानकारी दिने गइरहेको छु। अब पहिला त हामी भिरिङ्गी सर्छ कसरी, त्यो बारेमा जानकारी लिउँ। मैले अघि नै तपाईँहरूलाई भनिहालेँ, भिरिङ्गी भनेको एउटा यौन रोग हो भन्नाले यो असुरक्षित शारीरिक सम्बन्ध, भेजाइनल सेक्स अथवा ओरल सेक्स अथवा एनल सेक्स, कुनै पनि प्रकारको शारीरिक सम्बन्ध यदि भएको छ भने त्यसबाट चाहिँ भिरिङ्गी सर्छ। तर भिरिङ्गी यौन रोग भए पनि असुरक्षित यौन सम्बन्धबाट मात्रै सर्दैन, भिरिङ्गी ब्लड ट्रान्सफ्युजनबाट पनि सर्न सक्छ। त्यस्तै गरी कन्जेनाइटल सिफिलिस भनेर टर्म छ, नवजात शिशुलाई पनि सिफिलिस लाग्न सक्छ। यदि आमालाई सिफिलिसको सङ्क्रमण भएको छ भने नवजात शिशुलाई पनि सिफिलिस लाग्छ, यसलाई चाहिँ हामीले कन्जेनाइटल सिफिलिस भन्छौँ। यसरी सिफिलिस यदि सर्यो भने कुनै व्यक्तिमा सिफिलिस लागेको छ, त्यो सिफिलिस लागेको व्यक्तिसँग शारीरिक सम्बन्ध भएर अर्को व्यक्तिले सिफिलिस सर्यो भने त्यसरी सिफिलिस चाहिँ 10 देखि 90 दिनमा पहिलो चरणको लक्षण देखिन्छ। पहिलो चरणको लक्षण देखिएपछि अथवा प्राइमेरी सिफिलिस भएपछि त्यसको चाहिँ उपचार भएन भने सेकेन्डरी सिफिलिसमा जान्छ, सेकेन्डरी सिफिलिसको पनि उपचार भएन भने त्यो चाहिँ टर्सरी सिफिलिस जान्छ। पहिलो स्टेजको सिफिलिसको लक्षण चाहिँ 10 देखि 90 दिन, 10 to 90 डेजमा देखिन्छ। अब लक्षणहरू कस्तो देखिन्छ, यस बारेमा जानकारी लिउँ। यदि शारीरिक सम्बन्ध असुरक्षित भएको छ र सिफिलिस लाग्यो भने 10 देखि 90 दिनमा लिङ्गमा, टुप्पोमा अथवा योनिमा नदुख्ने खालको बटन जस्तो, छाम्दा बटन जस्तो देखिने र नदुख्ने घाउहरू चाहिँ देखिन्छ। प्रायः गरेर पुरुषको लिङ्गमा चाहिँ ग्ल्यान्समा अथवा कोरोनामा अथवा कहिलेकाहीँ मुखमा पनि आउनसक्छ, अथवा दिसा गर्ने ठाउँमा एनल क्यानलमा पनि यस्ता खालका नदुख्ने घाउहरू आउँछ पहिलो स्टेजमा। र यसको उपचार यदि गरिएन भने पनि 3 देखि 6 हप्तामा यो आफै निको हुन्छ। यो प्राइमेरी सिफिलिस अथवा यसलाई अङ्ग्रेजीमा स्याङ्कर पनि भनिन्छ। यदि उपचार गरिएन भने यो आफै निको भएर जान्छ 3 देखि 6 हप्तामा, र पेसेन्ट चाहिँ अथवा बिरामी चाहिँ सिफिलिसको दोस्रो अवस्थामा पुग्छ। यदि उपचार गरियो भने चाहिँ 1 देखि 2 हप्तामा प्राइमेरी सिफिलिसको जुन घाउ हुन्छ, प्रथम चरणको सिफिलिसको घाउ हुन्छ, त्यो चाहिँ निको हुन्छ। उपचार गरिएन भने 3 देखि 6 हप्तामा निको हुन्छ, उपचार गरियो भने 1 देखि 2 हप्तामा निको हुन्छ। पुरुषमा चाहिँ लिङ्गमा, एनल क्यानलमा र माउथमा, मुखमा चाहिँ प्राइमेरी सिफिलिसको घाउ आउँछ भने महिलामा चाहिँ योनिमा, युरेथ्रा, मूत्रनलीमा अथवा दिशा गर्ने ठाउँमा एनल क्यानलमा अथवा मुखमा घाउहरू आउनसक्छ। उपचार गरियो भने पनि निको हुन्छ, उपचार गरिएन भने निको हुन्छ, र गरिएन भने चाहिँ बिरामी चाहिँ सेकेन्डरी सिफिलिसमा जान्छ। अब नेपालमा चाहिँ हामीले भिरिङ्गीको जाँचको लागि 2 टेस्टहरू गर्छौँ। एउटा टेस्टलाई टिपिएचए भनिन्छ, अर्को टेस्टलाई भिडिआरएल भनिन्छ। भिडिआरएल भन्ने टेस्ट चाहिँ 1:2, 1:4, 1:8 तपाईँहरू देख्न सक्नुहुन्छ, यो टाइटरमा आउँछ। यसको मिनिङ चाहिँ के हो भने जति धेरै टाइटर भयो त्यति रोग चाहिँ एउटा सरुवा सर्न सक्ने अवस्थामा पनि हुन्छ, रोगको अवस्था भर्खरै एक्टिभ फेज भन्ने पनि यसले देखिन्छ। यदि कसैलाई 1:64 छ भने यो चाहिँ हामीले उपचार गर्दै गर्दा घट्दै जान्छ, जस्तो 1:64 छ, र सही उपचार यदि पायो भने 1:32, 1:16, 1:8 हुँदै बिस्तारै यो नेगेटिभ भएर जान्छ भने टिपिएचए भन्ने टेस्ट चाहिँ एकपटक पोजिटिभ भएपछि आजन्म पोजिटिभ भइरहन्छ।
दुईटा टेस्ट हामीले गर्छौँ, एउटा टिपिएचए एउटा भिडिआरएल. टिपिएचए भन्ने टेस्ट चाहिँ एकपटक पोजिटिभ आयो भने आजन्मा सधैँभरि चाहिँ पोजिटिभ आइ नै रहन्छ. र भिडिआरएल भन्ने रोग जुन टेस्ट छ त्यो भिडिआरएल भन्ने टेस्ट चाहिँ ट्रिटमेन्ट हामीले जसरी ट्रिटमेन्ट लिँदै जान्छौँ, ट्रिटमेन्ट लिँदै गएपछि त्यो चाहिँ घट्दै गर्दा भिडिआरएल भन्ने टेस्ट चाहिँ नेगेटिभ हुन्छ. तर टिपिएचए भन्ने जुन टेस्ट छ यो टेस्ट चाहिँ एकपटक पोजिटिभ भएपछि कहिले पनि नेगेटिभ हुँदैन, सधैँभरि यो चाहिँ पोजिटिभ भइरहन्छ. दुईवटा टेस्ट हुन्छ, टिपिएचए भिडिआरएल. भिडिआरएल चाहिँ बिस्तारै नेगेटिभ हुँदै जान्छ, घट्दै जान्छ र नेगेटिभ हुन्छ भने टिपिएचए भन्ने टेस्ट चाहिँ जहिले पनि पोजिटिभ भइरहन्छ. यदि कसैलाई नदुख्ने खालको घाउ, बटन जस्तो घाउ लिङ्गमा योनिमा यदि आएको छ, शारीरिक सम्बन्ध भएपछि आएको छ भने हामीले दुईवटा टेस्ट गर्छौँ, टिपिएचए भिडिआरएल, र पत्ता लगाउँछौँ कि के छ यसको चाहिँ, टिपिएचए मात्रै पोजिटिभ छ कि भिडिआरएल पनि पोजिटिभ छ कि, अथवा कसै कसैको भिडिआरएल मात्रै पोजिटिभ आउँछ, टिपिएचए नेगेटिभ आउँछ. यसका विभिन्न अरू आयामहरू छन् तर जनरली हामीले दुईवटा टेस्ट गर्छौँ, टिपिएचए र भिडिआरएल, प्राइमेरी सिफिलिस पत्ता लगाउनको लागि. उपचार भएन भने सेकेन्डरी अथवा टर्सरी सिफिलिस जान्छ. त्यसको बारेमा चाहिँ म आउने भिडियोहरूमा तपाईँहरूलाई जानकारी दिनेछु. धन्यवाद.